Okay. So Williamson model of managerial discretion, 1963. So अहिलेसम्म हामीले प्रॉफिट मैक्सिमाइजेसन मोडल पढ्यौं हैन, सेल्स रेभेन्यू मैक्सिमाइजेसन मोडल पढ्यौं, त्यसपछि भ्यालु मैक्सिमाइजेसन मोडल पढ्यौं। अब चाहिँ हामी यो विलियम्स मोडल अफ मैनेजरियल डिस्क्रिप्सन मोडल पढ्छौं। सो दिस इज द फाइनल टपिक। यो मोडलले चाहिँ के गर्छ भन्दाखेरि, अगेन दिस मोडल अल्सो एज्युम्स दैट देयर इज अ सेपरेसन अफ म्यानेजमेन्ट एन्ड द ओनरशिप। हाम्रो सेल्स मोडलमा नि, सेल्स रेभेन्यू मैक्सिमाइजेसन मोडलमा नि के त म्यानेजर र ओनर चाहिँ डिफरेन्ट एन्टिटी हो भन्ने कुरा कन्सिडर गरेको छ। भ्यालु मैक्सिमाइजेसन मोडलले पनि त्यही कुरा कन्सिडर गरेको छ भने यो म्यानेजरियल डिस्क्रिप्सनले पनि यो कुरालाई चाहिँ कन्सिडर गरेको छ। र यसको यो मोडलले चाहिँ के भन्छ भन्दाखेरि, managers of a modern firm are more interested in maximizing their utility rather than profit for shareholder. So यो मोडलको मेन पोइन्ट चाहिँ के छ भन्दाखेरि, मोडर्न फर्म चाहिँ obviously managed by the separate entity called managers, and they have their own self-interest of maximizing their utility rather than the maximizing the benefit for the shareholder. They are more concerned, they are more self-interested. They are more concerned with their self-interest भन्ने कुरा चाहिँ गर्छ। But while fulfilling his or her self-interest, they have to assure that the minimum profit demanded by the shareholder is fulfilled. So basically यहाँ के त आफ्नो सेल्फ इन्ट्रेस्ट फुलफिल गर्ने त सही छ, तर त्यो सेल्फ इन्ट्रेस्ट फुलफिल गर्ने क्रममा चाहिँ शेयर होल्डरहरूलाई मिनिमम प्रफिट चाहिँ उसले प्रोभाइड गर्छ, सो द्याट उसको जागिर चाहिँ, उसको जब चाहिँ अस्योर होस्, जब चाहिँ सेक्योर होस् भन्ने कुरा चाहिँ हेर्छ उसले। सो यहाँ हेरौँ, however manager provide minimum profit to shareholder so as to secure their job and utility maximization भनेर भन्छ। सो बेसिकली यो मोडलको मेन क्रक्स भनौँ कि अब मेन पोइन्ट चाहिँ के हो त भन्दाखेरि, म्यानेजर र ओनर सेपरेट एन्टिटी हो। म्यानेजरले चाहिँ आफ्नो सेल्फ इन्ट्रेस्ट फुलफिल गर्नलाई युटिलिटी म्याक्सिमाइजेसन गर्न खोज्छ, र युटिलिटी म्याक्सिमाइजेसन गर्ने क्रममा चाहिँ शेयर होल्डरको लागि चाहिने मिनिमम प्रफिट पनि फुलफिल गर्छ। अब अर्को के छ हेरौँ यहाँ, म्यानेजर्स आर मोटिभेटेड बाई देयर सेल्फ इन्ट्रेस्ट एन्ड दे ट्राई to maximize their utility, which depends on the various items like salary, bonus, prestige, security, power, etc. in the firm. अब म्यानेजरले आफ्नो युटिलिटी फुलफिल गर्छ, युटिलिटी चाहिँ प्राप्त गर्न खोज्छ भनेर भन्यौ हैन। अब तर म्यानेजरको युटिलिटी चाहिँ के कुरामा छ त, के कुरामा हुन्छ भन्ने कुरा चाहिँ यहाँ भनिएको छ। सो फर्स्ट पोइन्ट भनेको salary. Among these, only salary is directly measurable in monetary terms, but the other non-pecuniary benefits are related to expenditure on. So भनौँ न, अब यसमा उसको युटिलिटी भनेको क्वान्टिटेटिभ टर्ममा मेजर गर्न सकिने भनेको एउटा स्यालेरी मात्र भयो, तर त्यो बाहेक अरू उसको अरू मोटिभहरू हुन्छ। अरू मोटिभहरू चाहिँ स्यालेरी बाहेकको अरू मोटिभहरू के हुन सक्छ भन्दाखेरि, स्टाफ एक्सपेन्डिचरले पनि उसको युटिलिटी चाहिँ मेजर गर्छ। सो the more staff he can hire, the more staff who works under him, the more power he feel हैन, उसको कन्ट्रोल छ भन्ने कुरा चाहिँ उसले फिल गर्छ। यसले चाहिँ उसको युटिलिटी इन्हान्स गर्छ। सो नम्बर अफ स्टाफ उसको अन्डरमा चाहिँ नम्बर अफ स्टाफ बढाउन पायो भने, उसको अन्डरको स्टाफहरुको लागि उसले खर्च बढाउन सक्यो भने कम्पनीमा,
त्यसले चाहिँ उसको पावर बढाउँछ, उसको प्रेस्टिज बढाउँछ, जसले चाहिँ उसको युटिलिटीमा चाहिँ एड अन गर्छ। सो त्यसले गर्दा एउटा स्टाफ एक्सपेन्डिचर भनेर पनि छ, जुन चाहिँ उसको युटिलिटी इन्हान्स गर्ने एउटा टुल भयो। अर्को छ म्यानेजरियल इमोलुमेन्ट अथवा म्यानेजरियल स्ल्याक अथवा फ्रिन्ज बेनिफिट भन्छ। यो चाहिँ डाइरेक्ट स्यालेरी होइन, डाइरेक्ट पेमेन्ट बाहेक अरू जति पनि रिवार्डहरू हुन्छ, जस्तै म्यानेजरलाई फ्री कार देला होइन, बस्नको लागि घर देला, अनि लग्जरियस अफिसको सेटअप देला, भित्र बस्ने अफिसको एम्बियन्स एकदम राम्रो होला होइन, बस्दाखेरि रमाइलो फिल हुने, फर्निचरहरू त्यस्तै किसिमको म्यानेज गर्ने अफिस रुममा। सो यस्तो किसिमको चाहिँ एक्सपेन्डिचरहरू जसलाई हामी म्यानेजर इमोलुमेन्ट भन्छौँ होइन, विच इज अबभ द रेगुलर एक्सपेन्सेस अफ स्यालेरी फर द्याट म्यानेजर। सो यस्तो कुराहरू चाहिँ म्यानेजर इमोलुमेन्टहरू आउँछ। सो यस्तो कुराहरूले पनि उसको चाहिँ के त युटिलिटी चाहिँ म्याक्सिमाइज हुन्छ। सो म्यानेजर छ तर काम चाहिँ फेरि के छ, एकदम वर्स कन्डिसनमा बसेर काम गर्नुपर्छ होइन, एकदम फोहोर ठाउँमा बसेर काम गर्नुपर्छ भने त्यसले के हुन्छ, अभियसली म्यानेजरको मोटिभेसन चाहिँ डाउन हुन्छ। काम त त्यही सेम काम नै गर्ने हो, तर कुन ठाउँमा प्लेसमेन्ट गरिन्छ, कुन ठाउँमा बसेर काम गरिन्छ, त्यो काम गर्नको लागि कतिकोलाई सजिलो हुन्छ होइन, कतिको सेवा सुविधाहरू हुन्छ एक्स्ट्रा, त्यसले पनि के त उसको युटिलिटी चाहिँ डिफर गर्छ। सो यो कुरा पनि के त म्यानेजरको युटिलिटी इन्हान्स गर्ने एउटा कम्पोनेन्ट भयो। भने अर्को एउटा कम्पोनेन्ट, लास्ट कम्पोनेन्ट डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेर हुन्छ। सो डिस्क्रिसनरी इन्भेस्टमेन्ट चाहिँ कस्तो भन्दाखेरि म्यानेजरलाई आफूलाई मन परेको प्रोजेक्टमा चाहिँ काम गर्न पाउनु। सो म्यानेजरले चाहिँ आफूलाई मन परेको, आफ्नो मन परेको फेभरेबल प्रोजेक्टमा चाहिँ कम्पनीबाट पैसा लगाउनु, इन्भेस्टमेन्ट गर्नु होइन, प्रोजेक्ट चाहिँ क्यारी आउट गर्नु। सो यो तीनटा कम्पोनेन्टहरू अपार्ट फ्रम स्यालेरी, स्यालेरी बाहेक यो कम्पोनेन्टहरूले चाहिँ के त म्यानेजरको चाहिँ युटिलिटी चाहिँ इन्हान्स गर्ने हुन्छ। सो अब यो मोडल अनुसार यदि म्यानेजरको युटिलिटी चाहिँ एज अ फङ्सन अफ स्टाफ एक्सपेन्डिचर, एज अ फङ्सन अफ म्यानेजर इमोलुमेन्ट, एज अ फङ्सन अफ डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेर भन्यो भने म्यानेजरको युटिलिटी फङ्सनलाई चाहिँ यसरी एक्सप्रेस गरिन्छ, युएम इक्वल्स टु फङ्सन अफ एसएमआइडी। अब यो एसमा चाहिँ स्टाफ एक्सपेन्डिचर भनेर भन्यो हामीले अघि नै होइन। सो स्टाफ एक्सपेन्डिचरमा चाहिँ म्यानेजरको स्यालेरी पनि इन्क्लुड गरिएको छ है। सो युटिलिटी फङ्सनमा हामीले डिफाइन गर्दाखेरि चाहिँ utility of the manager can be defined as a function of staff expenditure which includes the salary of the managers as well, manager emolument अथवा fringe benefit, र अर्को भनेको discretionary investment। यो चाहिँ म्यानेजरको युटिलिटी इन्हान्स गर्ने कुरा भयो। अब यो म्यानेजरको युटिलिटी इन्हान्स गर्ने कुरा भयो। अब फर्मको अब्जेक्टिभ चाहिँ के होला त भन्दाखेरि फर्मको अब्जेक्टिभ भनेको चाहिँ यहाँ सेयरहोल्डरको लागि प्रफिट म्याक्सिमाइज गर्नुभन्दा पनि के हुन्छ त, अब म्यानेजरको आफ्नो युटिलिटी म्याक्सिमाइज गर्नु चाहिँ हुन्छ। अघि नै भने जस्तो यसको मेन पोइन्टै के हो त, फर्मको अब्जेक्टिभ भनेको म्यानेजरको युटिलिटी म्याक्सिमाइजेसन हो, तर त्यो युटिलिटी म्याक्सिमाइजेसन गर्ने क्रममा चाहिँ म्यानेजर हेज टु इन्स्योर द्याट हि इज एबल टु डेलिभर मिनिमम प्रफिट टु द सेयरहोल्डर। सो म्यानेजरले चाहिँ आफ्नो सेयरहोल्डरलाई मिनिमम प्रफिट चाहिँ डेलिभर गरेको हुनुपर्छ आफ्नो युटिलिटी म्याक्सिमाइज गर्दाखेरि। सो त्यही हुनाले अब्जेक्टिभ अफ फर्मलाई चाहिँ हामी कसरी भन्न सक्छौँ भन्दाखेरि म्याक्सिमाइज द युटिलिटी अफ द म्यानेजर सब्जेक्ट टु द प्रफिट, सब्जेक्ट टु द मिनिमम प्रफिट। अब मिनिमम प्रफिट भनेको यहाँ पाइनट भयो। सो सब्जेक्ट टु द मिनिमम प्रफिट। सो मिनिमम प्रफिट फुलफिल गर्यो भने चाहिँ मिनिमम प्रफिट फुलफिल गरेर चाहिँ म्यानेजरले चाहिँ के त आफ्नो युटिलिटी इन्हान्स गर्न सक्छ। सो फर्मको अब्जेक्टिभ पनि त्यही नै भयो। अब यसलाई यहाँ अलिकति म्याथमेटिकल त्योहरू छ होइन, यो अब म्याथमेटिकल एक्सप्रेसनहरू छ, त्यसको लागि म यता बोर्डमा बुझाउँछु होइन। अब यो म्याथमेटिकल एक्सप्रेसन नबुझे पनि अलिकति नबुझे पनि अथवा कन्फ्युजन भए पनि नो इस्यु होइन, त्यो कम्प्लिट म्याथमेटिकल चाहिँदैन, नभइकन गर्ने म भनिदिन्छु। एकचोटि अब वाइट बोर्डमा एकचोटि कन्सन्ट्रेट गरौँ।
अब यहाँको एकछिन सबैले मसँग खास बत्ती छैन ओके यहाँ सो यसमा के भन्यो भन्दाखेरि यो यसको मेन ओके सो यो द अब्जेक्टिभ अफ द फर्म के हो त भन्दाखेरि maximize the utility which is the function of staff expenditure, managerial emolument र अर्को छ discretionary investment subject to minimum profit. Subject to minimum profit. So यो चाहिँ के त फर्म को अब्जेक्टिभ हो. सब्जेक्ट टु मिनिमम प्रफिट भयो. अब यो मिनिमम प्रफिट के हो त शेयरहोल्डरले पाउने प्रफिट हो. यो शेयरहोल्डरले पाउने प्रफिट हो. यो भनेको के हो त प्रफिट आफ्टर ट्याक्स. यो भनेको प्रफिट आफ्टर ट्याक्स हो. अथवा यो भनेको के हो त प्रफिट बिफोर ट्याक्स मा ट्याक्स घटाइसकेपछि का अमाउन्ट हो यो हैन. यो भनेको अब के हुनु हामीले एक्चुअल रिपोर्टेड प्रफिट माइनस ट्याक्स. सो त्यो हुनाले के हो त सब्जेक्ट टु यसलाई हामी अब अर्को वेमा लेख्दाखेरि चाहिँ हामी कसरी लेख्न सक्छौं भन्दाखेरि नोटिफिकेसन के छ सो रिपोर्टेड प्रफिटमा ट्याक्स घटाइसकेपछि हाम्रो जुन प्रफिट आउँछ त्यो भनेको मिनिमम प्रफिट भयो. सो रिपोर्टेड प्रफिटमा ट्याक्स घटाइसकेपछि आउने प्रफिट भनेको मिनिमम प्रफिट जुन चाहिँ शेयरहोल्डरले डिमान्ड गरेको प्रफिट हो. सो यो चाहिँ के हुन्छ त एटलिस्ट पनि यति हुनुपर्छ. यो भन्दा बेसी भयो पनि भयो हैन तर कम्तीमा नि यति हुनुपर्यो. सो त्यो हुनाले यो भनेको रिपोर्टेड प्रफिट माइनस ट्याक्स शुड बी ग्रेटर देन इक्वल्स टु मिनिमम प्रफिट. अब यसलाई अलिकति अर्गनाइज मा लेख्ने भने सो पाइ आर इज ग्रेटर देन इक्वल्स टु पाइ नट प्लस टी. त्यो हुनाले अब यसलाई मैले यो फर्मलाई मैले राम्रोसँग लेख्ने भने के हो त सब्जेक्ट टु द मिनिमम प्रफिटलाई चाहिँ मैले यसरी लेख्छु यो. So utility maximization subject to the minimum profit for the shareholder. You want. म स्क्रिन शेयर चाहिँ त्यो गर्छु. यो फेरि यता यसमा फुल फ्लेज आउँदैन फेरि त्यहाँ. भिडियो मैले इन्लार्ज गरेँ है. यो स्क्रिन शेयर गरेर हान्दाखेरि भिडियो इन्लार्ज भएन कि
यो भयो ओके यो भयो अब हेरौँ अब म फर्दर म्याथमेटिकल एक्सप्रेसनहरुमा गइरहेको छु सो यहाँ मेरो अब्जेक्टिभ अब यसलाई चाहिँ यो इक्वेसनलाई म केमा कन्भर्ट गर्छु भने अब utility equals to function of staff expenses and ID subject to actual profit which is equals to pi naught plus 2 है यो यसमा लाँदैछु म यो लानुको अब्जेक्टिभ छ हैन यहाँ हेरौँ सो यो भनेको अहिले पहिला यो कन्फ्युजन हुन्छ सो यो भनेको रिपोर्टेड प्रॉफिट भयो फर द टैक्स प्रपोज रिपोर्टेड प्रॉफिट यो भनेको मिनिमम प्रॉफिट that is demanded by the shareholder यो पाइ ए भनेको चाहिँ एक्चुअल प्रॉफिट सो एक्चुअल प्रॉफिट र रिपोर्टेड प्रॉफिटमा केही कुरा डिफरेन्स छ त्यो अहिले आउँछु यहाँ इक्वेसन लेख्ने क्रममा सो फर्स्टमा चाहिँ हामी स्टार्ट गर्छौं एक्चुअल प्रॉफिटबाट सो एक्चुअल प्रॉफिटबाट स्टार्ट गर्दाखेरि चाहिँ यहाँ अब तिमीहरुसँग त्यहाँ नोट छ हैन त्यो हेर्दा नि भयो सो एक्चुअल प्रॉफिट भनेको के हो त भन्दाखेरि रेभेन्यू माइनस कस्ट अफ प्रोडक्सन माइनस स्टाफ एक्सपेन्डिचर इन जनरल हैन अरु जति पनि खर्चहरु हुन्छ स्टाफ एक्सपेन्डिचर र कस्ट अफ प्रोडक्सनमा चाहिँ डिवाइड भयो यो भयो सो यो भनेको चाहिँ एक्चुअल प्रॉफिट हो नेक्स्टमा अब रिपोर्टेड प्रॉफिटको कुरा गरौँ अब यो एक्चुअल प्रॉफिट यो भयो एक्चुअलमा चाहिँ यति रुपैयाँ आम्दानी गरेछ तर यो प्रॉफिट चाहिँ ट्याक्स प्रपोजको लागि चाहिँ रिपोर्ट गरिँदैन ट्याक्स प्रपोजको लागि रिपोर्ट गर्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि किनकि म्यानेजरलाई त अरु फ्रेन्च बेनिफिट पनि दिन्छ त्यही हुनाले यो एक्चुअल प्रॉफिटमा चाहिँ म्यानेजरको लागि यो म्यानेजर इमोलुमेन्ट पनि दिइन्छ सो म्यानेजर इमोलुमेन्ट घटाइसकेको जुन प्रॉफिट हुन्छ त्यो चाहिँ रिपोर्टेड प्रॉफिट हुन्छ सो बेसिकली एक्चुअल प्रॉफिट र रिपोर्टेड प्रॉफिटमा डिफरेन्स भनेको चाहिँ यो म्यानेजर इमोलुमेन्ट यो कम्पोनेन्टले गर्दा डिफरेन्स हुन्छ अदरवाइज यो भ्यालु यदि 0 हुने हो भने यो र यो चाहिँ सेम हुन्छ सो यहाँ चाहिँ त्यही नै गर्छ हामी अहिले सो त्यसपछि अब यहाँ हेर्नु त यो भनेको यहाँ अर्को यहाँ हेरौँ यो आईडी यो भनेको डिस्क्रिसनरी इन्भेस्टमेन्ट यो पाइडी भनेको डिस्क्रिसनरी प्रॉफिट यहाँ फरक छ अब डिस्क्रिसनरी प्रॉफिट भनेको चाहिँ के हो भन्दाखेरि यो ट्याक्स अथोरिटीलाई प्रॉफिट बुझायो मिनिमम प्रॉफिट शेयर होल्डरको लागि छ हैन ट्याक्स के भन्छ रिपोर्टेड प्रॉफिट छ त्यसमा ट्याक्स बुझायो ट्याक्स बुझाइसकेपछि
र शेयरहोल्डरलाई जुन मिनिमम प्रफिट बुझाइसकेपछि दिइसकेपछि बाँकी रहेको प्रफिट भनेको चाहिँ डिस्क्रिसनरी प्रफिट हुन्छ। अब यहाँ 3 नम्बरमा हेरौँ, डिस्क्रिसनरी प्रफिटको कुरा लेखौँ। अब डिस्क्रिसनरी प्रफिट भनेको चाहिँ यो एक्चुअल प्रफिटमा मिनिमम प्रफिट घटाउँछौँ, त्यसपछि त्यसमा ट्याक्स घटाउँछौँ, त्यो जति पनि रिमेनिङ प्रफिट छ, रिमेनिङ प्रफिट यो चाहिँ डिस्क्रिसनरी प्रफिट भयो है। अब डिस्क्रिसनरी प्रफिट भनेको चाहिँ के हो भन्दाखेरि अब मसँग जति प्रफिट बाँकी छ त्यो प्रफिटबाट म मेबी डिस्क्रिसनरी इन्भेस्टमेन्ट गर्न सक्छु, अथवा त्यो प्रफिट चाहिँ म रिटेन गरेर राख्न सक्छु, अथवा म फर्दर इन्भेस्टमेन्ट गर्न सक्छु। त्यो चाहिँ डिस्क्रिसनरी भयो। सो म्यानेजरको डिस्क्रिसनमा चाहिँ जे पनि गर्न पाउने प्रफिट भयो भनौँ। सो यो चाहिँ डिस्क्रिसनरी प्रफिट भयो। सो रिपोर्टेड प्रफिट भनेको एउटा यो भयो भने, सो म्यानेजर इन्भल्भमेन्ट घटाइसकेपछि आउने प्रफिट भने अर्को यसलाई हामी अर्को वेमा डिफाइन गऱ्यो भने यो भनेको फेरि हामी अघि नै देखाएको जस्तै यो पनि हो, पाइ नट प्लस टी। पाइ नट प्लस टी यो हो। अब यहाँ हेरौँ, सो यो डिस्क्रिसनरी प्रफिट भयो। अब यो चाहिँ के त स्टिल ट्याक्स अथोरिटीलाई चाहिँ रिपोर्ट गरेको वाला चाहिँ होइन, यो ट्याक्स एसेसमेन्ट छ, यो यति चाहिँ ट्याक्स लाग्छ भन्ने कुरा हिसाब गर्यो। सो यो ट्याक्स अथोरिटीलाई एसेसमेन्ट गरेको प्रफिट के भन्छ प्रफिट चाहिँ। अब ट्याक्स के भन्छ अथोरिटीलाई एसेसमेन्ट गरेको प्रफिट भनेको यो रिपोर्टेड प्रफिट हो। सो त्यही हुनाले डिस्क्रिसनरी इन्भेस्टमेन्ट भनेको चाहिँ के हो भन्दाखेरि रिपोर्टेड प्रफिटमा अगेन सेम यही पाइ नट माइनस टी घटाइसकेपछि आउने फिगर भनेको चाहिँ डिस्क्रिसनरी इन्भेस्टमेन्ट भयो। सो यहाँ दुईटा कुरा आएको छ हेरौँ। एउटा भनेको यहाँ पाइ डी इक्वल्स टु पाइ ए माइनस पाइ नट माइनस टी, अर्को भनेको आइडी इक्वल्स टु, यसलाई अलिकति राम्रोसँग लेखौँ, यहाँ अलिकति बुझौँ होला। सो यो इक्वेसन चाहिएन, चाहिने इक्वेसन मात्र लेख्छु। अब यहाँ रिजल्ट डिराइभ गर्नको लागि चाहिने इक्वेसन मात्र लेख्छु। चाहिने इक्वेसन मात्र लेख्छु मैले, अनि यसको बेसिसमा हामी डिराइभ गर्छौँ। सो चाहिने इक्वेसन के हो भन्दाखेरि पाइ आर इक्वल्स टु actual profit minus emolument. Similarly, pi r भनेको greater than equals to pi naught plus t. Similarly, pi d भनेको pi a minus minimum profit minus t. त्यसले गर्दा id भनेको reported profit minus id minus t. अब यो इक्वेसन र यो इक्वेसनमा डिफरेन्स भनेको के छ भन्दाखेरि यहाँनिर एक्चुअल प्रफिट छ, यहाँनिर रिपोर्टेड प्रफिट छ। अब इफ म्यानेजर इन्भल्भमेन्ट हामीले सिम्पल मोडलमा चाहिँ यदि म्यानेजर इन्भल्भमेन्ट चाहिँ 0 छ भनेर एज्युम गर्ने भने यो इक्वेसनमा के हुन्छ, यहाँ पाइ आर इक्वल्स टु पाइ ए आउँछ। जसले गर्दा के हुन्छ त
इक्वेसन 1 2 र इक्वेसन 3 चाहिँ सेम हुन्छ किन भन्दाखेरि यो पाइ ए र पाइ आर सेम भयो जसले गर्दा अब के भयो त यो राइट ह्यान्ड साइड सेम भयो which means पाइ डी भनेकै के त आइडी हो सो यहाँ भन्नु खोजेको कुरा के हो भन्दाखेरि रिजल्ट के हो भन्दाखेरि यदि म्यानेजर इमोलुमेन्टको कुरा नगर्ने हो भने चाहिँ जुन रिमेनिङ प्रफिट हुन्छ जुन जुन के भन्छ डिस्क्रिसनरी प्रफिट हुन्छ त्यो नै के त डिस्क्रिसनरी इन्भेस्टमेन्ट हुन्छ सो जसले गर्दा हाम्रो रिजल्टिङ फर्म के आउने भयो भन्दाखेरि यो अब अहिले जति पनि मैले इक्वेसन ल्याएको छ त्यो अलि नबुझे जस्तो होइन कन्फ्युजन भएको छ अरे नो इस्यु हामी एक्जाममा यो लेख्न जरुरी पनि छैन लेख्दा बेटर नलेख्ने हो भने केही छैन सो त्यही हुनाले अब यो इक्वेसनमा यदि यो इक्वेसनमा म्यानेजर इमोलुमेन्ट चाहिँ 0 हुने हो भने अब यसको फर्म के आउने भयो त यु इज द फंक्शन अफ स्टाफ एक्सपेन्डिचर र आइडी मात्र हुने भयो subject to pi r which is greater than equals to pi naught plus t ल अहिले भर्खर हामीले देख्यौं कि यो यदि म्यानेजर इमोलुमेन्ट 0 हुने हो भने के हुन्छ यो आइडी इक्वल्स टु पाइ डी हुन्छ र रिपोर्टेड प्रफिट इक्वल्स टु एक्चुअल प्रफिट हुन्छ सो जसले गर्दा हाम्रो फाइनल फर्म के भयो त u इक्वल्स टु फंक्शन अफ s र पाइ डी भयो र subject to actual profit which is greater than equals to minimum profit plus t हुने so यो चाहिँ के भयो त हाम्रो फाइनल फर्म भयो है दिस इज द फाइनल फर्म ओके सो त्यही हुनाले अब हामी यहाँ के कुरा गर्छौं भन्दाखेरि अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट गर्ने भने चाहिँ हामीले के लेख्न सक्छौं भन्दाखेरि यसरी लेख्दा हुन्छ हामी एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट लेख्दा चाहिँ यसरी लेख्ने म भन्छु फर्स्टमा हामी माथि थ्योरी सबै लेख्छौं फर्स्टमा हामी के लेख्छौं भन्दाखेरि यु इज द म्यानेजर युटिलिटी इज द फंक्शन अफ स्टाफ एक्सपेन्डिचर म्यानेजर इमोलुमेन्ट र डिस्क्रिसनरी इन्भेस्टमेन्ट subject to reported profit greater than equals to pi naught plus t यति भन्छौं नेक्स्ट स्टेपमा हामी के भन्छौं भन्दाखेरि in simplified model m equals to 0 hence m equals to 0 हुँदाखेरि pi d equals to id and pi r equals to pi thus the function can be expressed as u is the function of staff expenditure and pi d subject to actual profit greater than equals to pi naught plus t so यति गर्छौं है सो यहाँसम्ममा कसैलाई त्यो छ है अब हामी के गर्छौं भन्दाखेरि यहाँ सो युटिलिटी फंक्सन चाहिँ अब दुईटा भ्यालु मात्र आइछ है स्टाफ एक्सपेन्डिचर पाइ डी अब यसलाई चाहिँ हामी ग्राफमा रिप्रेजेन्ट गर्छौं है यसलाई चाहिँ हामी ग्राफमा रिप्रेजेन्ट गर्छौं अब हेर्नु त सो ग्राफमा रिप्रेजेन्ट गर्ने हो भने फर्स्टमा यसको u इक्वल्स टु फंक्शन अफ s र id यसलाई हामी रिप्रेजेन्ट गरौँ
सो युटिलिटी फंक्सनलाई चाहिँ इन्डिफरेन्स कर्वले मेजर गरिरहेको छ। सो इन्डिफरेन्स कर्व भनेको के हो? इन्डिफरेन्स कर्व भनेको यो डिस्क्रिसनरी प्रफिट भयो, यता स्टाफ एक्सपेन्डिचर। सो यो भनेको चाहिँ म्यानेजर्स युटिलिटी। अब यो भनेको इन्डिफरेन्स कर्व भयो। इन्डिफरेन्स कर्वलाई हामीले डिफाइन गर्नु पर्यो के हो त यहाँ? अब यसलाई डिफाइन गर्नु पर्यो भने म्यानेजर्स युटिलिटी इज represented by indifference curve which is the locus of point which represents the different combination of discretionary profit and staff expenditure. One number is represented by indifference curve, which is locus of point. Two number. So one number you go represents the indifference curve, which is locus of point. So two number which represents different combination of pi and d. So three number that provide same level of satisfaction to the manager. So yeah, you चाहिँ indifference curve भयो। So indifference curve मा जति पनि पोइन्टहरु छ, so यो each point ले it represents different combination of pi and d, different combination of s and pi d. So different combination हरु छ यता। यो जुनसुकै combination ले पनि that will provide the same level of satisfaction to the manager. So indifference curve को हाम्रो definition नै जाने भने actually previous first year किताब है नि। So indifference curve भनेको के हो त? It's a locus of point which represents a different combination of goods and services that provide the same level of satisfaction. भने जस्तै यो manager's utility को केसमा चाहिँ के हुन्छ? It's a locus of point which represents the different combination of staff expenditure and discretionary profit that provides the same satisfaction, that provides the same utility to the manager. यो चाहिँ यो त manager को utility curve भयो, जुन चाहिँ पाइ र staff expenditure र profit र discretionary profit र staff expenditure को different combination बाट आउने कुरा हो। अब हामी नेक्स्ट केमा जान्छौं भन्दाखेरि optimum profit को केस छ। अगेन यो भनेको पाइ दिने हो, यो भनेको स्टाफ एक्सपेन्डिचर हो। अब the more you hire the staff and get the higher production, the more you will have the profit up to the certain portion. Or a certain portion you will have the maximum profit, you know, then there is a decline in the profit. So staff expenditure बढाउँदै जाँदाखेरि यो point सम्म चाहिँ के भयो त? यो point सम्म चाहिँ के त? प्रफिट चाहिँ म्याक्सिमाइज हुन्छ। यो भनेको के हो त? जति बढी स्टाफ हायर गर्यो सर्टेन पोइन्ट सम्म त्यति नै आउटपुट बढ्छ, त्यति नै के त? प्रफिट चाहिँ बढ्ने हुन्छ। तर यो पोइन्ट पुगेपछि के हुन्छ त? अब प्रफिट चाहिँ डिक्लाइन हुन थाल्छ। अब फेरि यो स्टाफ एक्सपेन्डिचर भनेको के हो त? फेरि म्यानेजरको एउटा युटिलिटी कम्पोनेन्ट हो, हैन? अब यो प्रफिट कर्व र म्यानेजरको युटिलिटी कर्व
दुईटालाई हामी कम्बाइन गर्यो भने देन वी क्यान ह्याभ द इक्विलिब्रियम कन्डिसन फर द फर्म अथवा यो भनेको प्रफिट कर्भ भयो, यो भनेको प्रफिट कर्भ भयो। सो यो चाहिँ युटिलिटी कर्भ अफ द म्यानेजर भयो। U1 U3 सो यो जुन पोइन्ट अफ टेन्डेन्सी छ पोइन्ट ई, यो पोइन्टमा चाहिँ के हुन्छ त भन्दाखेरि म्यानेजर्सको द फर्मको अब्जेक्टिभ चाहिँ फुलफिल हुन्छ। यो पोइन्ट चाहिँ इक्विलिब्रियम कन्डिसन हो। अब यहाँ हेरौँ, अल्दो यो भनेको चाहिँ फर्मको लागि म्याक्सिमम हुने पोइन्ट भनेको यो हो। स्टाफ चाहिँ यति एक्सपेन्डिचर यति स्टाफ एक्सपेन्डिचर गर्यो भने चाहिँ प्रफिट म्याक्सिमम हुन्छ, पाइडी चाहिँ म्याक्सिमम हुन्छ। तर म्यानेजरले के गर्छ त आफ्नो पावर बढाउनलाई, आफ्नो युटिलिटी म्याक्सिमाइज गर्नको लागि उसले के गर्छ त स्टाफ चाहिँ चाहिने भन्दा बेसी राख्छ। एसई चाहिने भन्दा बढी स्टाफ चाहिँ इम्प्लोय गर्छ। सो यो के भयो त, यो चाहिँ म्यानेजर डिस्क्रिप्सन थ्योरीमा चाहिँ यस्तो हुन्छ। म्यानेजरले के गर्छ त आफ्नो पावर आफ्नो इन्फ्लुएन्स चाहिँ राखिराख्नको लागि उसले के गर्छ त चाहिने भन्दा बेसी स्टाफ चाहिँ हायर गर्छ अथवा आफ्नो अन्डरमा चाहिँ बेसी स्टाफ हाल्छ, जसले गर्दा चाहिँ अप्टिमम प्रफिट यो पोइन्ट भए पनि उसले चाहिँ यो पोइन्टमा चाहिँ प्रफिट ल्याइदिन्छ फर्मको लागि। सो यो हुँदाखेरि के भयो त अप्टिमम प्रफिट भन्दा एक्चुअल प्रफिट चाहिँ कम भयो। सो यो भनेको चाहिँ के त अब फर्मको लागि इक्विलिब्रियम पोइन्ट हो, जहाँ चाहिँ म्यानेजरको युटिलिटी र प्रफिट कर्भ जहाँनिर टाइजन भएको छ। यसले के देखाउँछ भन्दाखेरि म्यानेजर इज एबल टु म्याक्सिमाइज हिज युटिलिटी सब्जेक्ट टु द प्रफिट कन्स्टेन्ट एज इम्पोज बाई द प्रफिट कर्भ। सो यो कुराले चाहिँ यो पोइन्टले चाहिँ त्यो कुरालाई देखाउँछ। सो एक्जाममा चाहिँ हामीले यति गरेर चाहिँ एक्सप्लेन गरिदिन्छ है। सो फर्स्टमा अघि नै भने जस्तो पहिला ब्याकग्राउन्ड दिन्छौँ होइन, म्यानेजर युटिलिटी थ्योरीले के भन्छ भन्ने कुरा क्रक्स पोइन्टहरू लेख्छौँ होइन। अनि म्यानेजरको युटिलिटी बनाउने कम्पोनेन्टहरू के छ, स्यालेरी बाहेक 3टा कम्पोनेन्टको कुरा गर्छौँ। स्टाफ एक्सपेन्डिचर, डिस्क्रिसनरी इन्भेस्टमेन्ट, म्यानेजर इमोलुमेन्टको कुरा गर्छौँ। त्यसपछि अब हामी इक्वेसन लेख्छौँ। इक्वेसनमा के हुन्छ भन्दाखेरि द युटिलिटी के हुन्छ, अब्जेक्टिभ अफ द फर्म इज टु म्याक्सिमाइज म्यानेजर्स युटिलिटी विच इज यु इक्वल्स टु फङ्सन अफ एसएम र आइडी लेख्छौँ, सब्जेक्ट टु मिनिमम प्रफिट विच इज डिफाइन्ड एज एक्चुअल प्रफिट ग्रेटर देन इक्वल्स टु मिनिमम प्रफिट प्लस ट्याक्स भन्छौँ। अनि त्यसपछि नेक्स्ट स्टेपमा हामी के गर्छौँ भन्दाखेरि इन सिम्प्लिफाइड मोडल म्यानेजर इमोलुमेन्ट इज एज्युम टु बी 0। सो वेन म्यानेजर इमोलुमेन्ट इज इक्वल्स टु 0 हुँदाखेरि के हुन्छ त डिस्क्रिसनरी इन्भेस्टमेन्ट आइडी इक्वल्स टु पाइडी हुन्छ, डिस्क्रिसनरी इन्भेस्टमेन्ट इक्वल्स टु डिस्क्रिसनरी प्रफिट हुन्छ र त्यस्तै गरेर एक्चुअल प्रफिट इक्वल्स टु रिपोर्टेड प्रफिट हुन्छ। सो अल्टिमेटली हाम्रो फाइनल फर्म के हुन्छ त यु इक्वल्स टु फङ्सन अफ एस र पाइडी हुन्छ, सब्जेक्ट टु पाइ ए ग्रेटर देन इक्वल्स टु पाइ नट प्लस टी हुन्छ। अनि त्यसपछि हामी के कुरा गर्छौँ त फर्स्टमा हामी के गर्छौँ इन्डिफरेन्स कर्भ युटिलिटी कर्भ अफ म्यानेजर बनाउँछौँ, जसमा हामी के भन्छौँ भन्दाखेरि इट्स अ लोकस अफ पोइन्ट विच रिप्रेजेन्ट्स द डिफरेन्ट कम्बिनेसन अफ स्टाफ एक्सपेन्डिचर एन्ड discretionary profit that provide the same level of satisfaction to the manager भन्छौँ। नेक्स्ट स्टेपमा हामी प्रफिट कर्भ बनाउँछौँ। प्रफिट कर्भले के देखाउँछ डिफरेन्ट कम्बिनेसन डिफरेन्ट लेभल अफ प्रफिट एट डिफरेन्ट पोइन्ट अफ स्टाफ एक्सपेन्डिचर भन्ने कुरा देखाउँछ। एन्ड फाइनली प्रफिट कर्भ र युटिलिटी कर्भ दुईटालाई कम्बाइन गरेर वी गेट द इक्विलिब्रियम अफ द फर्म। द इक्विलिब्रियम अफ द फर्म इज एस्टाब्लिस्ड वेयर द म्यानेजर्स युटिलिटी कर्भ इज टाइजन टु द प्रफिट कर्भ भनेर भन्छौँ। यति भइसकेपछि अनि यसको एक्सप्लेनेसन यति नै होला। सो यसरी एक्सप्लेन गर्छौँ होइन। अब यो मैले भनिसकेँ होइन,
अब यहाँ अघि नै मैले म्याथमेटिकल एक्सप्रेसन गर्दाखेरि कतिपय कुरामा कहाँ हराएको जस्तो भयो होला हैन. आई क्यान अन्डरस्ट्यान्ड द्याट. ओके. सो अब कसैलाई केही छ? मैले यहाँ अनम्युट गरेँ माइक है. सो कसैलाई केही छ यहाँ? मैले माइक चाहिँ अनम्युट गरेँ अब. सो एक्जामको लागि चाहिँ योमा जाउँ है. मैले दिएको नोटमा चाहिँ अलिकति त्यो छ, यो म्याथमेटिकल एक्सप्रेसनहरू चाहिँ बेसी छ हैन. सो त्यसलाई अभोइड गर्ने भने चाहिँ मैले भने जस्तो गरौँ हैन. अहिले जुन हिसाबमा मैले एक्सप्लेन गरेँ त्यसरी एक्सप्लेन गर्दा हुन्छ. र अब यसको क्रिटिसिजमहरू छ त्यो चाहिँ हेर्नु आफै. मेरो यहाँ ब्याट्री अलिकति सकिनला जस्तो भयो हैन. यहाँ अब बत्ती पनि छैन. सोलर बत्ती बालेको छु मैले. त्यो पनि सानो हुन थाल्यो. ओके. यहाँ मैले मेरो मोबाइलको हटस्पट युज गरेर डेटा युज गरेर त्यो गरिरहेको छु हैन. अब क्लास लिने भनिहालेँ. सो यति नै भयो हैन. मैले यो रेकर्डिङ गरेको छु. केही प्रब्लम छ भने चाहिँ रेकर्डिङमा हेर्नु हैन. जुन मैले जुन लास्टमा जुन समराइज गरेको छु यो कुरालाई म एकचोटि फेरि समराइज गर्छु, सुन्नु हैन. हामी फर्स्टमा एक्जाममा यदि इन केस आयो भने हामी के गर्छौँ भन्दाखेरि फर्स्टमा विलियम्स मोड अफ म्यानेजर डिस्कसनको मेन पोइन्ट के हो त्यो कुरा एक्सप्लेन गर्छौँ. जसमा हामी के कुरा गर्छौँ भन्दाखेरि म्यानेजर र ओनर चाहिँ सेपरेट एन्टिटी हो हैन. त्यो कुरा कन्सिडर गरेको छ. मोडर्न फर्महरुमा चाहिँ म्यानेजर आर मोर इन्ट्रेस्टेड इन युटिलाइजिङ म्याक्सिमाइजिङ देयर युटिलिटी सब्जेक्ट टु प्रफिट कन्सर्न गर्छौँ. र त्यो भयो. र अर्को कुरा भनेको त्यसपछि हामी म्यानेजरको युटिलिटी के कुरामा डिटरमाइन के कुरामा डिपेन्डेन्ट छ त भन्ने कुरा लेख्छौँ. जुन चाहिँ अपार्ट फ्रम स्यालेरी एक्सपेन्डिचर, स्टाफ एक्सपेन्डिचर, त्यसपछि म्यानेजर इमोलुमेन्ट र इन्भेस्टमेन्टको कुरा गर्छौँ हैन. यो मुट गरौँ न है. यो डिस्टर्बेन्स आयो. म त्यो हुनाले अनमुट नगरौँ न. केही छ भने सोध्नुलाई अनमुट गरौँ, अदरवाइज मुटमै बसौँ है. त्यसपछि सो फर्स्टमा हामी के भन्छौँ, त्यसपछि हामी के कुरा गर्छौँ भन्दाखेरि म्यानेजरको के त युटिलिटी के कुराले म्याक्सिमाइज हुन्छ भन्दाखेरि तीनटा कुरा हामी एक्सप्रेस गर्छौँ. स्यालेरी एक्सपेन्डिचर, स्टाफ एक्सपेन्डिचर, म्यानेजर इमोलुमेन्ट र डिस्क्रिसनरी इन्भेस्टमेन्ट, त्यो तीनटा कम्पोनेन्टको कुरा गर्छौँ. त्यसपछि फाइनली हामी के कुरा गर्छौँ भन्दा अब्जेक्टिभ अफ द फर्म इज टु म्याक्सिमाइज द युटिलिटी अफ द म्यानेजर विच इज डिफाइन्ड एज फङ्सन अफ एस, एम एन्ड आइडी गर्छौँ. सब्जेक्ट टु द मिनिमम प्रफिट विच इज डिफाइन्ड एज पाइ आर इज ग्रेटर देन इक्वल्स टु पाइ नट प्लस टी गर्छौँ. यहाँसम्म लेखिसकेपछि हामी के गर्छौँ भन्दाखेरि इन द सिम्प्लिफाइड मोडल म्यानेजर इमोलुमेन्ट इज एज्युम टु बी 0 भन्छौँ. सो द्याट म्यानेजर इमोलुमेन्ट एम इक्वल्स टु 0 भन्ने बित्तिकै अब हाम्रो के भयो भन्दाखेरि आइडी इक्वल्स टु पाइडी हुन्छ, डिस्क्रिसनरी प्रफिट इक्वल्स टु डिस्क्रिसनरी इन्भेस्टमेन्ट हुन्छ, पाइडी इक्वल्स टु आइडी हुन्छ, र त्यस्तै गर्दा एक्चुअल प्रफिट इक्वल्स टु रिपोर्टेड प्रफिट हुन्छ. सो जसले गर्दा आवर फाइनल फर्म फर द म्यानेजर्स युटिलिटी म्याक्सिमाइजेसन विल बी यु इक्वल्स टु फङ्सन अफ स्टाफ एक्सपेन्डिचर एस र पाइडी हुन्छ. यु इक्वल्स टु फङ्सन अफ एस एन्ड पाइडी सब्जेक्ट टु पाइ ए ग्रेटर देन इक्वल्स टु पाइ नट प्लस टी हुन्छ. यति भइसकेपछि देन वी गो फर द युटिलिटी कर्भ अफ द म्यानेजर. सो म्यानेजरको युटिलिटी कर्भ चाहिँ केले रिप्रेजेन्ट गर्छ त यु इक्वल्स टु फङ्सन अफ एस र पाइडी. सो एस र पाइडीको गर्दाखेरि यहाँ युटिलिटी कर्भ बनाउँछौँ, इन्डिफरेन्स कर्भबाट रिप्रेजेन्ट गर्छौँ. सेकेन्ड स्टेपमा हामी प्रफिट कर्भ बनाउँछौँ. प्रफिट कर्भ चाहिँ के त डिफ्रेन्ट लेभल अफ स्टाफ एक्सपेन्डिचरमा प्रफिट कति हुन्छ भन्ने कुरा चाहिँ हामी यसरी के त प्रफिट कर्भ बनाउँछौँ. र नेक्स्ट स्टेपमा हामी प्रफिट कर्भ र युटिलिटी कर्भलाई चाहिँ सँगै एउटै पिक्चरमा राख्छौँ. र जहाँनिर चाहिँ युटिलिटी कर्भ र प्रफिट कर्भ चाहिँ
ट्याजेन्ट हुन्छ त्यो पोइन्ट भनेको चाहिँ के त इक्विलिब्रियम पोइन्ट हो जहाँनिर चाहिँ म्यानेजरको युटिलिटी चाहिँ म्याक्सिमाइज हुन्छ सब्जेक्ट टु द प्रफिट कन्स्ट्रेन्ट भन्ने कुरा चाहिँ गर्छौँ र यसरी चाहिँ हामी त्यो फिगरको पनि हामी यसरी एक्सप्लेन गर्छौँ सो यति नै भयो होइन सो च्याप्टर 1 आजबाट हाम्रो सक्यो च्याप्टर 1 यति नै भयो अब नेक्स्ट हामी च्याप्टर 2 स्टार्ट गर्छौँ नेक्स्ट क्लासमा सो आजलाई यति नै भयो सो कसैलाई केही भन्नु छ यसमा न्यूमेरिकलहरु पर्दैन सर यसमा न्यूमेरिकल एज सच चाहिँ छैन हैन अब न्यूमेरिकल यसको पनि हुन्छ होला हैन अब त्यो मलाई पनि थाहा छैन न्यूमेरिकल चाहिँ यसको पनि छ होला तर हाम्रो जुन यो हाम्रो कोर्सको लागि चाहिँ न्यूमेरिकल चाहिँदैन हाम्रो कोर्सको लागि चाहिँ न्यूमेरिकल छैन तर यसको न्यूमेरिकल पार्ट चाहिँ नहुने भन्ने चाहिँ हुँदैन अब यो सबै हामी जति पनि मोडलहरु डेभलप भएको छ त्यो अभियसली एम्पिरिकली टेस्ट भएर हैन रिसर्च ब्याकअप भएर डेटाबाट नै प्रुभन त्यो हो सो त्यही यिनीहरुको ब्याकअप यिनीहरुको न्यूमेरिकल एस्पेक्ट त भइहाल्छ तर हाम्रो कोर्सको लागि चाहिँ वी डोन्ट गो फर द न्यूमेरिकल यसलाई एक्सप्लेन गर्नु पर्यो भने त्यो हाम्रो फिगर देखि लिएर बाकीको सबै राखेर नै एक्सप्लेन गर्नुपर्छ सर यो चाहिँ एक्जाममा आयो भने कस्तो जस्तो कि तपाईको यो मोडललाई एक्सप्लेन गर्नु पर्यो भने माथिको डेफिनेसनहरु त भइहाल्यो हैन अनि हजुरले अघि देखाउनु भएको त्यो फर्मुलाहरु त्यो सबै कसरी डिराइभ भयो अनि फिगरहरु सबै राखेर नै मेन्सन गर्नुपर्छ कसरी हुन्छ सर यो जुन डिराइभ भएको जुन कुरा छ नि मैले त्यही अघि नै भने नि जुन डिराइभ भएको जुन यो एक्सप्रेसनहरु छ नि त्योहरु लेख्न जरुरी छैन अब मैले यहाँ अरु किताबहरु नि हेरेको छु हैन अरु बुक्सहरुमा अरु अब यो अब हाम्रो सिलेबस अनुसारै यो टियुको अरु बुकहरुमा हेर्दाखेरि चाहिँ यो सबै एक्सप्रेसन लेखेको छैन कसरी म्याथमेटिकली भन्दा जस्तो कसरी फंक्सनल फर्ममा कसरी चाहिँ आयो भन्ने कुरा देखाएको छैन सिम्पली के भनेको छ भन्दाखेरि म्यानेजर इमोलमेन्ट चाहिँ 0 हुँदाखेरि चाहिँ कसरी फाइनल फर्ममा आउँछ भन्ने कुरा मात्र लेखेको छ सो तिमीहरुले पनि त्यही मात्र गर्दा हुन्छ यो म्याथमेटिकल एक्सप्रेसनमा गयो भने कन्फ्युजन हुने हुन्छ हैन अघि नै मैले भन्दाखेरि पनि सायद कतिजनालाई कन्फ्युज भयो होला त्यही हुनाले यो डिटेलमा जानु जरुरी भएन मैले जुन यहाँ अब अघि नै व्हाइट बोर्डमा जुन एक्सप्लेन गरेको थिएँ जसरी गएको छ त्यही हिसाबमा जाउँ सो अब अथवा यो यहाँ वर्ड फाइल छ भने चाहिँ यो जुन सिम्प्लिफाई मोडल भनेर जुन मैले 1 2 3 4 5 गरेको छ नि त्यो गर्न जरुरी भएन सिम्पली हामी के भन्छौँ भन्दाखेरि यो जुन 5 पछि मैले लेखेको छु नि इन सिम्प्लिफाइड मोडल m = 0 हुन्छ हिन्स id = πd भनेर लेख्ने त्यसै गरेर अनि ir = πr लेख्ने सरी πr = πa लेख्ने अनि त्यसपछि फाइनल फर्म यो लेख्दिने म्याक्सिमाइज u = यो म स्क्रिन शेयर गर्छु स्क्रिन शेयर गरेर भन्छु ओके सुनाए ओके सर सायद है सो यसमा अब हामी के गर्छौं भन्दाखेरि हामी एक्जाममा लेख्दाखेरि चाहिँ यो कुरा लेख्छौं हैन यो कुरा लेख्छौं त्यसपछि यो कुराहरु चाहिएन यो कुराहरु नलेख्दा नि भयो यो कुराहरु नलेख्दा नि भयो यो कुराहरु नलेख्दा नि भयो सिम्पली हामी के लेख्छौं इन सिम्प्लिफाइड मोडल m = 0 m = 0 m = 0 हुँदाखेरि id = πd लेख्छौं यो लेख्छौं यो जरुरी भएन id = πd र त्यसै गरेर सो त्यसै गरेर pi =